ए सरकार हेर, तिम्रा कर्मचारीहरू काम नपाएर घाम तापिरहेका छन्। घाम केही व्यवसायहरूले सुसाइड पनि गर्नुभयो भन्ने खालको चाहिँ मिडियामा सुन्छु। ए सरकार कहिले बुझ्छौ, तिम्रा नागरिकहरू उत्तरी नाका खोलिदेऊ भन्दै चिच्याइरहेका छन्। माथिबाट नाकै नखोलेर नै हो यो त। सकेसम्म उहाँहरूले सक्नुहुन्छ भने यो नाकालाई चाहिँ केरुङसम्मको लागि खुलाइदियोस्। अब यहाँको निकायहरू मुख बसेर हाँसिरहेको उहाँहरूकै अगाडि चाहिँ तपाईँको खुल्ला चाहिँ तेरो गाडीको यति पैसाले तेरो गाडीको यति पैसाले भन्दा हेरिरहेको अवस्था छ। सरकार तिमीलाई दुख्नु पर्दैन र तातो पानीतिरका ताता दुःखहरू, रसुवागढी नाकातिरका रित्तिएका कन्टेनरहरूको पीडा। के आएर बसिसक्यो, अब फर्किनलाई पनि तपाईँ काठमाडौँसम्म तेल अब कसरी हाल्नु है। पारी ड्रोन पनि उड्छ यतापट्टि, हामीलाई ड्रोनले हाम्रो चाइनाको ड्रोनले हाम्रो नेपालको चाहिँ तपाईँको फोटोहरू सबै क्याप्चर गर्छ। सरकार अब पनि नबुझे कहिले बुझ्छौ, नागरिकका चित्कार कहिले सुन्छौ। उत्तरी नाकामा गिजोलिएको अर्थतन्त्र भाग 2। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, दुई देशबीचको व्यापारिक नाका, त्यसमा पनि त्यहाँको भन्सार। व्यापारिक नाका र भन्सार भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा आउँछ व्यस्त कर्मचारी, सामानको आयात र निर्यात, व्यस्त मजदुर अनि व्यापारीहरू, अनि देश धान्न महत्त्वपूर्ण योगदान हुने गरी दिनमै मोटो रकमको राजस्व सङ्कलन। तपाईँ हामीले सोच्ने मात्र होइन, अधिकांश नाकामा भन्सारहरू यसरी नै चल्छन् र चल्नुपर्ने हो। नेपालको हकमा दक्षिणी छिमेकी भारततर्फका अधिकांश नाकाहरूमा यस्तै दृश्य देखिन्छन् पनि, तर देशको उत्तरी नाकामा यस्ता दृश्यहरू नदेखिएको धेरै समय हुँदा पनि सरकारको यसतर्फ ध्यान गएको छैन र त्यहाँका भन्सारहरूमा कस्तासम्म दृश्य देखिन्छन् भन्ने तथ्य देखाउनका लागि आज हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। भन्सारका कर्मचारीहरू घाम तापेर बस्नुपर्ने बाध्यताका बीच उत्तरी नाकाको साह्रै सेलाएको नाम मात्रको व्यापारका अधिकांश तथ्यहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। सँगै व्यवसायीहरू मारमा परेका छन् भन्ने तथ्य, स्थानीय जनता र मजदुरहरू साह्रै मारमा परेका छन् भन्ने तथ्य र आजको अङ्कमा हामी सोही अचम्मको नाकाको दुःखदायी कथा प्रस्तुत गर्दैछौँ। नाकाको भन्सार छुट्टै अनि व्यस्त संसार। भन्सारलाई हेर्ने दृष्टिकोण यस्तै छ आम नेपालीहरूको, र धेरै हदसम्म तथ्य यही हो कि भन्सार भन्ने बित्तिकै निकै व्यस्त ठाउँ जहाँ दिनमै करोडौंको राजस्व उठ्छ भन्ने बुझिन्छ। राज्यको आम्दानीको ठुलो हिस्सा भन्सारबाट उठ्ने राजस्वले ओगटेको छ र त नाका केही समय बन्द हुँदा वा नाकामा केही समस्या हुँदा त्यो ठुलो राष्ट्रिय विषय बन्नुपर्छ। तर भारत जोड्ने नाकामा केही समस्या हुँदा खुबै ठुलो होहल्ला हुने भए पनि चीनतर्फको नाकामा समस्या हुँदा र भन्सार कार्यालयहरू ठप्प प्राय हुँदा भने सरकार अचम्म लाग्ने गरी चुप बसेको छ। हो, लामो समय भयो उत्तरी नाकाहरू, तातोपानी खासा नाका र रसुवागढी केरुङ नाकाका भन्सार कार्यालयहरू ठप्प प्राय बनेका, तर सरकारले यस विषयमा फिटिक्कै चासो देखाएको छैन, जसका कारण दिनमै करोडौंको राजस्व उठ्नुपर्ने नाकाहरूको हकीकत दिनानुदिन दयनीय बन्दै गएको छ। कोरोनाको बहानामा चिनिया पक्षले नेपालमा कम सामान पठाइरहेको हो। पठाएको छैन भनौँ भने केही सामान नेपाल आएका छन्, पठाएको छ भनौँ भने केही कन्टेनर मात्रै सामान नेपाल आएका छन्, जसका कारण यहाँका व्यवसायीहरूलाई तातोपानी नाका हुँदै आएका सामान निल्नु न उकल्नु, वा खाउँ वा नखाउँ भन्ने स्थिति भएको छ। यो तातोपानी भन्सार कार्यालय हो। कुनै बेला खुब व्यस्त हुने भन्सार कार्यालयहरू मध्येको एक थियो तातोपानी भन्सार कार्यालय, तर चिनिया पक्षले तातोपानी खासा नाका बन्द गरिदिनाले र खुल्ला हुँदा पनि
खुल्ला भन्नकै लागि मात्र खुल्ला गरेको शैलीमा केही गाडी सामान मात्रै नेपाल पठाउँदा यहाँको भन्सार कार्यालय ठप्प मात्रै भएको छैन, बरु यहाँका जनताहरू पीडामा परेका छन्, व्यवसायीहरू मर्कामा परेका छन्। अहिले हामी तातोपानी सुखा बन्दरगाहमा छौँ। यो बन्दरगाहले दैनिक 100 कन्टेनर चीनबाट नेपाल आएको खण्डमा पनि त्यस उप काम कारबाही गर्ने क्षमता राख्दछ। तर पछिल्लो समय चीनबाट नेपालतर्फ मात्र दिनका केही कन्टेनरहरू मात्र आइरहेका छन्। 100 कन्टेनर उप काम कारबाही गर्न सक्ने क्षमता राखे पनि चीनबाट नेपालतर्फ दिनको 2-3 कन्टेनर मात्र सामान आइरहेका छन्। एक त नाका सीमित सामान मात्रै नेपाल भित्रिने गरी खुल्ला छ, त्यसमा पनि निश्चित कम्पनीहरूले मात्रै नेपाल सामान भित्र्याइरहेका छन्, जसका कारण स्थानीय व्यापारी र स्थानीय जनता मारमा छन्। स्थानीयले काम पाएका छैनन् भने व्यवसायीहरूले पनि व्यापार गर्न पाएका छैनन्। त्यसमाथि पनि चिनिया पक्षले जुन सामान नेपाल पठाउन खोज्यो त्यो सामान मात्र नेपाल आइरहेको छ। नेपाली पक्षले जुन सामान चीनबाट ल्याउन खोजिरहेका छन् त्यो सामान भने सहज रूपमा नेपाल आउन सकिरहेको छैन, जसका कारण नेपाली व्यवसायीहरू नेपालतर्फ मारमा परेका छन्। स्थिति यस्तो सम्मको छ कि पोहोर आइपुग्ने सामान यो वर्ष समेत आउन सकेको छैन। दिनमै 100 कन्टेनर उप काम कारबाही अगाडि बढाउन सक्ने क्षमता भन्सार कार्यालयसँग भए पनि नगन्य मात्रामा मात्रै सामान आउँदा भन्सार कार्यालयका कर्मचारी समेत फुर्सदिला बनेका छन्। अर्कोतर्फ नाकाकै भरमा रहेका स्थानीय मजदुर पनि समस्यामा परेका छन्। सरकारले नाका खोल्नका लागि गर्नुपर्ने जति पहल नगरिदिँदा नाका हुँदै नेपाल सामान भित्र्याउन पनि व्यवसायीहरू घुस दिन बाध्य भएका छन्। स्थानीय व्यापारीहरूको यो हदसम्मको आरोप छ कि चिनिया पक्षले आफ्नो देशमा नेपाल सामान पठाउनका लागि घुस मागिरहेका छन्, जसले चाँडो सबैभन्दा धेरै पैसा वा घुस दिन्छ उसको सामान मात्र नेपाल निर्यात भइरहेको छ उतापट्टिबाट, जसका कारण नेपालमा आउने सामान एकातर्फ महँगो भएको छ भने अर्कोतर्फ चिनिया पक्षले घुस खाएर मात्रै सामान नेपाल पठाउने गरेको जुन आरोप व्यवसायीहरूले लगाएका छन् त्यसले दुई देशबीचको सम्बन्ध वा दुई देशबीचको व्यापारिक सम्बन्धलाई गिज्याइरहेको छ। कुनै बेला नेपालबाट पनि चीनतर्फ सामान निर्यात हुन्थ्यो, तर चिनिया पक्षले निर्यात रोकेर नेपालतर्फ मात्रै सामान पठाउन दियो। अहिले त्यो काम पनि ठप्प छ। 2072 सालमा गएको विनाशकारी महाभूकम्प अगाडि नेपालबाट पनि चीनतर्फ विभिन्न सामानहरू निर्यात हुन्थ्यो, तर विनाशकारी महाभूकम्प पछाडि नेपालमा चीनबाट मात्र सामान आयात हुन्छ। नेपालबाट कुनै पनि सामान चीनतर्फ निर्यात भएको देखिँदैन। आयात हुँदा पनि चीनले नेपाल पठाउन खोजेको मात्रै सामान नेपाल आइरहेको छ। नेपालका व्यवसायीहरूले चीनतर्फबाट जुन सामान ल्याउन खोजिरहेका छन् सो सामान सहजै रूपमा ल्याउन सकिरहेका छैनन्। सीमित व्यवसायका लागि आउने सीमित सामानले नाकाको अर्थतन्त्र न मज्जासँग गिजो लिएको छ। अहिले आउनुपर्ने सामान नेपाल आएकै छैन, जसका कारण नाकाको अर्थतन्त्र त चौपट भएको छ नै के नाका यस्तै गरी चल्नुपर्ने हो भन्ने गम्भीर प्रश्न पनि उठाएको छ। भन्सार कार्यालयहरूमा बिरलै देखिने एउटा तस्बिर तातो पानीमा पनि देख्न पायौं हामीले। सामान्यतया नाका खुल्दा भन्सार कार्यालयहरू निकै व्यस्त हुन्छन्। व्यस्त दैनिकीमा त्यहाँका कर्मचारीहरूलाई खाना खाने समेत फुर्सद हुँदैन। तर तातो पानी भन्सार कार्यालयका कर्मचारीहरू भने आजकल घाम मात्रै तापेर बसिरहेका छन्। तातोपानी नाका भन्ने बित्तिकै कुनै बेला निकै व्यस्त नाकाका रूपमा लिइन्थ्यो। तातोपानी नाकामा रहेको भन्सार कार्यालयमा कुनै बेला करोडौँको राजस्व एकै दिनमा उठ्ने गर्दथ्यो। तर पछिल्लो समय चिनिया पक्षले जोखी सामान आफूले भने अनुसार मात्र नेपाल पठाउने गरेको छ, जसका कारण यहाँ रहेको भन्सार कार्यालयका कर्मचारीहरू काम गर्न भन्दा पनि घाम तापेर बस्न विवश छन्। नेपालको समग्र अर्थतन्त्रलाई नै असर पर्ने गरी चिनिया पक्षले एक लौटी रूपमा गरिरहेको यस्तो कार्यले स्थानीय व्यापारीहरू पनि त्रसित भएका छन्। उनीहरूको दैनिकी यस्तो सम्मको छ कि उनीहरू कार्यालय जान्छन्, खेल खेल्छन्, दिनभर घाम ताप्छन् र राति सुत्न फर्कन्छन्। हामी रिपोर्टिङका क्रममा तातो पनि भन्सार कार्यालय पुग्दा पनि उनीहरू मज्जासँग
घाम तापिरहेका थिए। लामो समयदेखि नाका नखुल्दा जाडो महिनामा घाम ताप्ने र गर्मी महिनामा शीतल ताप्ने बाहेक उनीहरूसँग केही पनि काम नै हुँदैन। यो भन्सार कार्यालयमा नेपाल सरकारले थुप्रै दरबन्दी तोकेको छ, तर चिनिया पक्षले सामान नपठाउँदा यहाँका कर्मचारीहरू घाम तापेर बस्न बाध्य भएका छन्। यसले नेपालको समग्र अर्थतन्त्र र नेपालको कूटनीतिलाई कतै गिज्याइरहेको त छैन? पोहोर साल नै नेपालमा आइपुग्नु पर्ने सामान यो वर्ष मात्र नेपाल आइपुगेको छ। विभिन्न बहाना गरेर वा विभिन्न समस्या देखाएर चिनिया पक्षले निकै कम मात्रै सामान, त्यो पनि निकै ढिलो गरी नेपाल पठाउँदा यहाँका व्यवसायीहरू मर्कामा परेका छन्। देशको राजस्वमा ठुलो योगदान दिने भन्सार कार्यालय र भन्सार कार्यालयमा देखिएका यस्ता दृश्यले सरकारलाई पोल्नु पर्ने हो, तर सरकारले उत्तरी नाका र नाका वरपर रहेका जनताको यो पीडा बुझेकै छैन। करोडौं राजस्व उठ्नु पर्ने भन्सार कार्यालयका कर्मचारीहरूलाई जनताले तिरेको करबाट फोकटमा तलब खुवाउनुको औचित्यमाथि सरकारले सोच्न नै भ्याएको छैन। यस विषयमा सरकार गम्भीर हुन जरुरी छ। र दर्शकहरू, लामो समय भयो उत्तरी छिमेकी राष्ट्र चीन तर्फका नेपालका नाका नाम मात्रैको खुल्ला र यथार्थमा बन्द भएका, तर सुनसान नाकामा यस्ता नमिठा दृश्यहरूको साक्षी भइरहँदा पनि सरकारलाई वास्तै छैन यस विषयमा। र त उत्तरी नाकाका जनताहरू पीडामा छन्, जुन पीडाको पीडाबोध सरकारले गर्न नै सकेको छैन। स्थानीय व्यापारी र स्थानीय व्यवसायका पीडाका थप तथ्यसहितको रिपोर्ट लिएर आउँछौँ ब्रेकपछि। र दर्शकहरू, उत्तरी नाकाहरूमा धेरै खालका समस्या छन् भन्ने जनताको गुनासो आएपछि हामी उत्तरी छिमेकी चीन तर्फका 2 नाका तातोपानी खासा नाका र रसुवागढी केरुङ नाकासम्म पुगेका थियौँ। र हाम्रो भ्रमणका क्रममा हामीले स्थानीयका यो हदसम्मका चित्कार सुन्नु पर्यो, जसले समग्र देशको कूटनीतिलाई समेत नमज्जासँग गिज्याइरहेको भान भयो हामीलाई। नागरिकहरू यति धेरै पीडामा हुँदा पनि स्थानीय जनप्रतिनिधिहरू यो समस्या हेरेर बस्न मात्र विवश छन् भने सरकारलाई कुर्सी जोगाउनकै ध्यान छ। नागरिकका पीडा बुझेर समाधान गर्ने त परकै कुरा सुन्ने फुर्सद समेत छैन कसैलाई पनि। यो हेर्नुहोस्। यसो त तातोपानी खासा नाकामा मात्र होइन, रसुवागढी केरुङ नाकाको भन्सारमा पनि समस्या छ। चिनिया पक्षले भने जति सामान नपठाउँदा व्यवसायी र स्थानीय मारमा परेका छन्। अझ रसुवागढी केरुङ भन्सारमा त यस्तो सम्मको बिजोग स्थिति देखिन्छ कि हाकिम साहब बिदामा छन् र हाकिम साहबको ठाउँमा काम गर्ने कर्मचारीलाई राम्रोसँग सफ्टवेयर चलाउन समेत आउँदैन। भन्सारमा समस्या सिवाय केही छैन। र त हाकिम साहबको अनुपस्थितिमा काम गरिरहेका कर्मचारी सञ्चारकर्मीसँग बोल्न समेत मान्दैनन्। रसुवागढी केरुङ भन्सार कार्यालय पनि सुनसान प्राय छ, किनकि चीनले सामान नै पठाउनु पर्ने जति पठाएको छैन। व्यापारीहरू पालो कुरेर बसिरहेका छन्, तर स्थानीय व्यवसायी र स्थानीय जनताले नाका नखुल्दा पाएको पीडाको प्रवाह कसैलाई छैन। समस्या त उताबाट गाडी कमै आएर हो, 5वटा गाडी आएर दिनको दैनिक 10वटा मात्रै भएर मेन समस्या चाहिँ त्यही हो। अब दोस्रो समस्या भनौँ, यो मिटिङै हुन सकेन, लङ टाइममा मिटिङ भएन। पहिला चाहिँ अलिअलि मिटिङ भयो, अलिकति सजीकरणहरू आइरहेको थियो। केही टाइमपछि चाहिँ मिटिङहरू भइराखेको देखेन मैले, यहाँ बस्दा चाहिँ मैले त्यो देख्यो। अब मिटिङ भयो भने केही कुराहरू राख्दै होला, प्रस्ताव हुन्थ्यो होला होइन, केही कुरा सजहरू हुन्थ्यो होला। मिटिङ भएको देखेन मैले। दोस्रोमा सामान कमाए पनि यहाँको सिस्टम बनाऊ, जे गरे पनि लाइन बनाऊ, जे गरे पनि त्यो गर्ने मान्छेहरूको चाहिँ अलिकति गर्ने तरिका भएन, त्यो राम्रोसँग सिस्टम आएन। तर यसलाई त पहिला 24 किलोमिटर केरुङसम्म अनि पङसिङसम्म 28 किलोमिटर जान्थ्यो। त्यो ठाउँमा गएर कति सजिलोले नेपालमा सामान आइरहेको थियो, सामग्रीहरू कति सजिलो भइदियो। त्योतर्फ चाहिँ अहिले पहल देखेन। अब यहाँको निकायहरू मुख बसेर हाँसिरहेको छ। उहाँहरूकै अगाडि चाहिँ तपाईँको खुल्ला चाहिँ तेरो गाडीको यति पैसाले भन्दा हेरिरहेको अवस्था छ। त्यसैले हामी
के हो भने अब हामी कति दिन बस्ने, अब कति दिन चाहिँ हामी चाहिँ यो स्थितिलाई धान्न सक्छ भन्ने हिसाबले आज हामी पनि यो रसुवा बोर्डरसम्म आएर अब हाम्रो पनि व्यवसाय छ। मेरो नि केरौँ रसुवा गरी ट्रान्सपोर्ट आज चाहिँ देशलाई चाहिँ एउटा निकायमा चाहिँ दर्ता गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ कर तिरेर चाहिँ हामी व्यवसाय गर्छु भन्दा पनि यहाँ 2-4 जना साथीहरूले हामीलाई छेकिरहेको अवस्था छ। सामानै नदिने, अब कारण के भन्दा यिनीहरूलाई धेरै बिल्ली छ, लगभग 20,000 चाहिँ सिबिएम सामान छ। एउटा कन्टेनरमा आउने तपाईँको 65 सिबिएम सामान आउँछ। त्यसमा तपाईँको यहाँ 10वटा डिब्बा छ। 10वटा डिब्बामा पनि तपाईँको 400 जना चाहिँ लगभग कन्टेनर छ। रसुवाको, नौकुण्डको, कालिकाको, कोसीकुण्डको, आमाछेदुङ। तपाईँको यहाँ समितिले मिलाएर पनि चाहेर पनि मिलाउन सक्दैन। तपाईँको यहाँ सबैभन्दा मार्केटमा कसलाई परेको छ भने यहाँ व्यवसाय मात्रै परेको छैन, कन्टेनर व्यवसाय मात्रै परेको छैन। सबैभन्दा ठुलो व्यवसायमा परेको भने हाम्रो यहाँ यो अन्तर्राष्ट्रिय नाकामा जो व्यापारीले काम गरिरहेछन् यिनीहरूलाई ठुलो समस्या परेको छ। यसको मुख्य एजेन्डा भनेको यहाँको सम्बन्धित हाम्रो निकाय, हाम्रो यहाँको रसुवाको नेताहरूले पनि हेरिदिनु पर्ने हो। यो विषयमा चाहिँ कसैले बोलेको पनि छैन। यहाँ समितिले बोल्नुपर्ने हो। यहाँ समितिको यहाँको हाम्रो यहाँ अब तपाईँको यो पारी ड्रोन पनि उड्छ यतापट्टि। हामीलाई ड्रोनले हाम्रो चाइनाको ड्रोनले हाम्रो नेपालको चाहिँ तपाईँको फोटोहरू सबै क्याप्चर गर्छ। यसको लागि पनि नेपालले बोलेको छ कि छैन? के छ भने मेरो सामान अहिले अड्केर बसिरहेको छ होइन, मान्छे जानु पाएको छैन। अनि यहाँ लोड गराउनु पऱ्यो मेरो सामानको लागि भनेर यहाँ माथिसम्म कुरा गर्न जानु पऱ्यो गढीसम्म भन्दाखेरि प्रशासनले चाहिँ मलाई पठाउँदैन होइन। जाने व्यक्तिहरू जान्छ सामानको लागि, त्यहाँ त्यो ठाउँमा अरू व्यक्तिहरू जान्छ, तर म चाहिँ जानु पाएको छैन र मेरो सामान अड्किरहेको छ अहिले होइन। अहिले 6 CM सामान चाहिँ मेरो पार्टीले इमर्जेन्सी सामान हो। यो मैले काठमाडौँ जसरी भयो नि मैले पर्सि 80को दिनमा पुऱ्याउने सामान अहिलेसम्म मेरो यहाँ झरेको छैन। चाहन्न सकेसम्म उहाँहरूले सक्नुहुन्छ भने यो नाकालाई चाहिँ केरुङसम्मको लागि खुलाइदियोस् पहिलो कुरो। त्यसले दैनिक 100देखि 150 गाडी दैनिक लोड भइरहेको अवस्था थियो हिजो, त्यो हुन्थ्यो। त्यसले गरेर यातायात व्यवस्थालाई सपोर्ट हुन्थ्यो। अरू त्यो सकेन भने चाहिँ कम्तीमा नि 15वटा टेलर 10वटा टेलर चाहिँ नेपालपट्टि भित्र आएर चाहिँ हाम्रो चाहिँ 20वटादेखि 30वटा गाडी लोड गर्न पायो भने हाम्रो व्यवसायहरूले चाहिँ यो बैङ्कको झन्झटिलो चाहिँ सहनुपर्ने अवस्था हुँदैन। तर अब धेरै माथिको त हामीलाई केही कुरा पनि थाहा छैन। अब यहाँ चाहिँ तपाईँको जुन पहिलेको हिसाबमा चाहिँ सामान आइदिएको भएदेखि यहाँ कसैलाई समस्या हुँदैन थियो। अब अहिले सामान छैन। अब यहाँको गाडी व्यवसायको सबैको व्यथा एउटै छ होइन। अब हामी पनि त्यही व्यवसायभित्र पर्छौँ, अब यहाँको बासिन्दा पनि त्यही व्यवसायभित्र पर्नुहुन्छ होइन। अनि सामान 10 गाडी गयो, 10 गाडी लोड हुन्छ जम्मा। अब आइसक्यो, आएर बसिसक्यो। अब फर्किनलाई पनि यहाँबाट तपाईँको काठमाडौँसम्म तेल अब कसरी हाल्नु है। र यहाँ व्यवस्थापन यहाँ लोकल यो डिस्ट्रिक्ट रसुवाका म्यानेजमेन्ट लेभलले पनि यो वाणिज्य सङ्घ, अब यो चाहिँ विभिन्न सङ्घहरू छन् होइन, व्यापार व्यवसाय सङ्घ, तिनीहरूले पनि यो व्यवसायलाई अलिकति सहज हुनको लागि सबैले चाहिँ असल तरिकाले पहल गरिदियोस्। तपाईँको 1 वर्ष हुन लाग्यो बन्द भएर। हाम्रो अब घर छ, हामी होटेल चलाउँछु तर होटेल चल्दैन। हामी त ठिक छ, बाल नहुनेहरूको होटेल कसरी चल्यो होला त, कसरी बाल तिर्यो होला त, यस्तो महँगो होइन। यो समस्या धेरै नै भइरहेछ त। अनि अर्को त माथिबाट नाकै नखोलेर नै हो यो त। हो, नाका नखुलेपछि व्यापार छैन, व्यापार नभएपछि रोजगार छैन, रोजगार नभएपछि स्थानीय जनताका घर घरमा पीडा बाहेक केही छैन, अभाव बाहेक केही छैन। छ त बस नाका खुलेपछि जीवन सहज हुने झिनो आशा र सरकारले केही त गर्छ कि भन्ने थोरै बाँचेको झिनो भरोसा। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, उत्तरी नाकामा बिजोग छ, सँगै बिजोग भएको छ जनताका दैनिकीको, साह्रै बिजोग भएको छ स्थानीय व्यापारीहरूको, अनि यसले जरुर बिजोग बनाएको छ र भविष्यमा बनाउने छ नेपालको आयात अर्थतन्त्रको पनि। यस विषयमा उत्तरी नाकाका भन्सार प्रमुखहरू के भन्छन् अबको क्रममा यो हेर्नुहोस्। भन्सारमा देखिएका तमाम समस्याबारे हामीले तातोपानी खासा नाकाका भन्सार प्रमुखसँग कुराकानी गरेका छौँ। यता रसुवागढी नाकाको भन्सार कार्यालयमा रहेकी हाकिम साहब त हामीसँग बोल्न नै मानिनन्, किनकि उनी चलाउन नजानेको सफ्टवेयर कसरी चलाउने भन्ने कुरामै व्यस्त थिइन्। यद्यपि हामीले तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीसँग समग्र भन्सारका समस्याका बारेमा कुराकानी गरेका छौँ। भूकम्प अगाडिको अवस्था भनेको यो नाका नेपाल
चीनसँग जोडिएको सीमा नाका एकमात्र नाकाको रूपमा रहेको थियो। त्यो बेला हामीसँग चीनबाट आयात निर्यात गर्नको लागि चिनिया भूमि प्रयोग गरेर आउने एउटा मात्र नाका भएको हुनाले यसको विकल्प अरू थिएन। त्यस कारणले यी सबै व्यापारिक गतिविधिहरू यही नाकाबाट हुने गरेको थियो। त्यो बेला यहाँबाट दिनको हजारौँ मान्छेहरू पारी जान सक्ने अवस्था, पारी गएर यहाँको लोकल मान्छेहरूले सामान किनेर ल्याउन सक्ने सुविधाको व्यवस्था पनि रहेको र चीनबाट चाहिँ आउने सामानहरूको यही नाकाबाट मात्रै आउने भएको हुनाले चाहिँ अत्यन्तै तपाईँले यहाँले भनिहाल्नुभयो शब्द चलायमान भन्नुभयो, चलायमान चर्चित नाका एकमात्र नाकाको रूपमा रहेको हुनाले एकदमै महत्त्वपूर्ण नाकाको रूपमा रहेको थियो। जहाँसम्म भूकम्प पछिको कुरा आयो, भूकम्पको कारणले यो नाकामा भएका संरचनाहरू बस्तीहरू निकै क्षतविक्षत भए र यो नाकामा हाम्रो नेपालतर्फ मात्र नभएर केही क्षति चीनतर्फ पनि भयो। हालाकि त्यसमा कमी होला, कम आयो त सामान किन कम आयो त, हामी त तयार छौँ होइन, हामी सामान लिन तयार छौँ, चिनिया पक्षबाट चाहिँ किन सामान उताबाट चाहिँ कम पठाइयो त भन्ने विषयमा यो नाका सञ्चालन गर्नको लागि चिनिया पक्षसँग चाहिँ सहकार्य नगरेको होला भन्ने चाहिँ मलाई लाग्दैन। सरकारी तहबाट पनि उत्तिकै प्रयास भएको छ, हाम्रो स्थानीय तहबाट पनि हाम्रो फेरि उत्तिकै नै प्रयास भइरहेको छ। हामीले पनि यहाँको बोर्ड म्यानेजमेन्टको तर्फबाट श्री सिडिओ साहब, एसपी साहब, हामी सबैले पटक हामी मिटिङ पनि गरिरहेछौँ, उहाँहरूलाई चाहिँ लिखित पत्रचार पनि गरिरहेछौँ होइन, अनुरोध गरिरहेछौँ। यहाँका व्यवसायहरूको गुनासाको कुराहरूमा हामीले दिनदिनै हामी जानकारी गरिरहेछौँ। त्यो सबै कुरामा अपडेट हुनु छ। तर अब खालि के हो भन्दाखेरि जुन रूपमा हाम्रो अपेक्षा र जुन रूपमा हाम्रो चाहिँ छिटोभन्दा छिटो सामान आइदियोस् भन्ने अपेक्षा छ, त्यो अनुसारको चाहिँ अपेक्षा अनुसारको चाहिँ सामान नआएको अवस्था चाहिँ पक्कै हो। तर हामीले उहाँहरूलाई पटक अनुरोध गरेका छौँ कि हामी पूर्ण रूपमा सुरक्षाका विधि अपनाउन तयार छौँ। हामीले आफ्नो के गर्दाखेरि हामीले कुनै पनि किसिमले हामी सङ्क्रमण जान दिँदैनौँ। तर हामीलाई सामान, हाम्रो व्यवसायहरूको सामान महिनौँदेखि अलपत्र परिरहेको छ, पठाइदिनु पऱ्यो, व्यवसायहरू अत्तालिएको अवस्था छ भनेर हामीले उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ जानकारी गराइरहेछौँ। कम सामान सप्लाई हुने बित्तिकै त्यहाँनिर चाहिँ व्यवसायहरूको चाहिँ के हुन्छ भन्दा डिमान्ड बढी हुन्छ। त्यही कारणले मेरो सामान छिटो गइदिए म बढी पैसा दिन्थेँ भन्ने पनि होला। त्यो उताकै समस्या हो, हाम्रो समस्या छैन। हाम्रोतिर आएको सामानकोमा कार्टेलिङ गर्ने, यहाँ चाहिँ मेरो सामान त यो सामान मात्रै म बोक्छु, अर्को सामान बोक्दिनँ भन्ने, यहाँ चाहिँ कुनै यो कन्टेनर यो तातोपानी यो सिन्धुपाल्चोकको मात्रै कन्टेनर हुनुपर्छ, अरू कन्टेनर हुनु हुँदैन भन्ने त्यो खालको कार्टेलिङ व्यवस्था पनि छैन। यहाँ जोसुकैले पनि सामान ल्याउन सक्छ। जोसुकै सामान आए पनि हामी कहाँ भएका क्वारेन्टाइनमा बसेका चाहिँ साथीहरूले जोसुकै सामान आए पनि उहाँहरूले लोड गरेर ल्याइदिने गर्नुहुन्छ। एकदम राम्रो कुरा गर्नुभयो। अब यो नाका सञ्चालनमा आइसकेपछि जुन 72 सालपछि जुन यहाँ हामीले भन्यौँ 76 सालको जेठदेखि सञ्चालन आइसकेपछि यो नाकाबाट निकासी भएको छैन होइन। त्यसपछि जुन कोरोनाको पछि सञ्चालन भएकोमा त चीनबाट वान वे डाइरेक्सन दुईटै नाका, चाहे रसुवा होस् चाहे नेपाल यहाँ होस्, वान वे डाइरेक्सन, जिरो कन्ट्याक्ट भन्ने भएको हुनाले यताबाट चाहिँ निकासी नहुने, उताको पैठारी मात्रै हुने हिसाबले चाहिँ नाका सञ्चालन छ। अब भोलिको दिनमा हाम्रो पनि माग छ, हाम्रो पनि अनुरोध छ, हाम्रो व्यवसायको सामान जान सकिरहेको छैन। अनि त्यही हो, अवरोध हुने बित्तिकै त अब भनौँ न व्यवसायको सामान आएन होइन, ऋण खोजेर दुःख गरेर सामान केही अर्डर गरेको हुन्छ, ल्याएर बिक्री गराउँला भन्ने हुन्छ होइन। त्यो सामान चाहिँ नआएपछि 5-7 महिनासम्म नआएपछि त्यसको पीडा त हामीले यहाँ भनिराख्नु परेन होइन। किन व्यवसायको कति धेरै लागत बढ्यो होला। कसैले पनि म सामान झिकाउँछु 1 वर्षपछि बेच्छु अथवा 9 महिनापछि बेच्छु भनेर त कसैले पनि भन्दैन होइन। उसले त कमसेकम 1 महिनाभित्रमा मेरो सामान आउँछ भन्ने एउटा टेन्टेटिभ मार्जिन राखेर ल्याउँछ भन्ने बित्तिकै तपाईँको चाहिँ 6-7 महिनासम्म चाहिँ सामान बाटोमा रहनु भनेको चाहिँ व्यवसाय त त्यसलाई चाहिँ व्यवसायको पीडाको विषयमा म यहाँ बोल्न चाहँदैन। अब केही व्यवसायहरूले सुसाइड पनि गर्नुभयो भन्ने खालको चाहिँ मिडियामा आएको म सुन्छु होइन। त्यो सत्य पनि होला होइन। त्यो हिसाबले त्यो लेभलमा चाहिँ उहाँहरूलाई पीडा छ भन्ने कुरामा मैले यहाँ व्यक्त गरिरहनु परेन। अब स्थानीयको विषयमा भन्नुपर्दाखेरि नाका सञ्चालनको फाइदा डाइरेक्ट बेनिफिट को हो त भन्दाखेरि चाहिँ स्थानीय नै हो। किनभने नाका सञ्चालन हुनु भनेको के त भने यहाँ चहलपहल हुनु हो,
चहलपहल हुनु भनेको यहाँ इकोनोमिक एक्टिभिटी बढ्नु हो, व्यापार हुन्छ, रेस्टुरेन्ट चल्छ, होटल चल्छ होइन, मान्छे आवाजावत गर्छन्। अनि यो एक्टिभिटी बढ्ने बित्तिकै चाहिँ बिजनेस अपर्च्युनिटी क्रिएट हुन्छ भनेपछि त्यो मानेमा पनि के छ त, स्थानीयहरू पीडित छन्। स्थानीयहरू जस्तो पसल बाटोमा घर छ, रेस्टुरेन्ट खोलिरहेछ, रेस्टुरेन्टमा खाने मान्छे छैन होइन, होटल छ, होटल चाहिँ अब खोलेर बसिरहेछ, होटलमा कोही पनि छैन भनेपछि त त्यो पर्सपेक्टिभबाट पनि स्थानीय त कमेन्ट भयो नि त, पीडित भयो नि त। त्यो हिसाबले चाहिँ हामी सबै चाहिँ नै अहिले भनौँ न उसको पीडितको अवस्था छ। खालि पीडाको ऊ मात्रै खालि एमाउन्ट चाहिँ व्यवसायहरू प्रत्यक्ष रूपले चाहिँ पीडित हुनुहुन्छ र अब यस्तो व्यवसायको रूपमा चाहिँ अब होटल व्यवसायहरू अरू व्यवसायहरू पनि पीडित हुनुहुन्छ। अब सबै किसिमले मान्छेहरू चाहिँ पीडित छन्। र दर्शकहरू, उत्तरी छिमेकी तर्फका 2 नाका रसुवागढी भन्सारको बिजोग र तातोपानी भन्सार नाकाका भन्सार प्रमुखको कुरा सुनिसकेपछि तथ्य यो थप स्पष्ट भएको छ कि साँच्चै समस्यामा छ उत्तरी नाकाका भन्सारहरूको अवस्था। सरकारले समयमा नै यस विषयमा सोचेन भने वा सोच्न सकेन भने उत्तरतिर पनि भन्सार भन्ने थियो, त्यो भन्सारमा छुट्टै संसार थियो भन्ने तथ्य एकादेशको कथा नहोला भन्न सकिन्न। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकारको समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।